नमस्कार। कोरोनाको महामारी प्राइमको खबरदारी कार्यक्रममा यहाँलाई स्वागत छ। म पुण्य प्रसाद धमला। लकडाउनको 28औं दिन पुरा गरिरहँदा देशको समग्र अवस्था के छ, लकडाउनले आम जनतामा के कस्तो प्रभाव पारिरहेको छ, यी यावत विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। र सबैभन्दा पहिला कुरा गर्नुपर्दा देशको एउटा खुसीको कुरा लिएर हामी उपस्थित भएका छौँ र यो सँगसँगै पिपी लगायतका स्वास्थ्य सामग्रीको देशव्यापी अभाव छ। स्वास्थ्य कर्मीहरूले काम गर्न निकै गाह्रो भइरहेको छ भन्ने कुरा बाहिर आइरहँदा नेपाली सेनाले चीनबाट जुन स्वास्थ्य सामग्री खरिद प्रक्रिया सुरु गरेको छ, त्यो खरिद प्रक्रिया सुरु गरिसकेपछि 300 टनभन्दा माथिको स्वास्थ्य सामग्री नेपाली सेना मार्फत G2G मार्फत नेपाल आउने, केही छिटै आउने एउटा सुनिश्चितता भएको छ भने सँगसँगै भारतबाट पनि नेपाली सेनाले औषधि लगायतका अत्यावश्यकीय सामग्रीको खरिद प्रक्रियालाई G2G मार्फत अगाडि बढाएको छ। र यस्तै स्वास्थ्य सेवा विभागले समेत 3वटा ठेक्का प्रणाली मार्फत स्वास्थ्य सामग्री खरिदको प्रक्रियालाई अगाडि बढाएको छ। हाम्रो मेडिसिटी कन्सर्न, लुम्बिनी हेल्थ केयर र ओम सर्जिकल 3वटा निजी क्षेत्रका सप्लायर्ससँग स्वास्थ्य सेवा विभागले सम्झौता गरेर 29 देखि 30 करोड बराबरको स्वास्थ्य सामग्री ल्याउने प्रक्रियालाई अगाडि बढाएको छ। र यसमा PPE लाई चाहिँ प्राथमिकता दिएको छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टलाई प्राथमिकता दिएको छ। यसपछि सेनिटाइजर लगायतका ज्वरो नाप्ने, मापन गर्ने उपकरण ल्याउने भनेर भनिरहेको छ। यो एउटा स्वास्थ्य सामग्रीका कारण नै उपचार सेवा प्रभावित हुने हो कि कोरोना रोकथामका निम्ति कोरोनाको स्वाब परीक्षण लगायतका प्रक्रिया रोकिएर भयावह अवस्था हुने हो कि भन्ने खालको एउटा जुन चिन्ता छ आम जनमानसमा, यो चिन्तालाई हटाउनका निम्ति जुन पहल भइरहेको छ स्वास्थ्य सामग्री खरिद प्रक्रिया। हुन त यो खरिद प्रक्रिया पहिला पनि सुरु भएर ओम्नी समूहसँग केही विवादित बन्यो र त्यो प्रक्रिया उल्टिएर फेरि नयाँ ठेक्का प्रणालीबाट यो खरिद प्रक्रिया सुरु भएको छ। यसले कोरोनाको महामारी रोकथामका निम्ति, उपचारका निम्ति स्वास्थ्य कर्मीको मनोबल बढाउनेछ पक्कै। त्यसका लागि पनि हामीले यो जुन नेपाली सेना मार्फत, स्वास्थ्य सेवा विभाग मार्फत स्वास्थ्य सामग्री लगायतका स्वास्थ्य उपकरणहरू खरिद प्रक्रिया अगाडि बढेको विषयलाई सबैभन्दा पहिला दर्शकमा आज हामीले अगाडि बढाएका छौँ। विविध विषयमा केन्द्रित हुनेछौँ। राहत वितरणमा के छ, अन्य समस्याहरू के छन् र लकडाउनको 28औं दिनसम्म आइपुग्दा जनजीवन के छ, सरकारले घोषणा गरेको राहत प्याकेज कतिको प्रभावकारी भइरहेको छ, यसै विषयमा हामी जानकारी लिनका लागि सुनसरीतर्फ लाग्दैछौँ। सुनसरीमा हाम्रा संवाददाता हुनुहुन्छ विकल रेग्मी। पहिलो चरणका राहत प्याकेजहरू सरकारले वितरण गरिसके पछाडि दोस्रो चरणमा राहत प्याकेज वितरण गर्न सकिरहेको छैन। त्यसकारण पनि जनताहरू, आम मजदुरहरू चाहिँ अहिले समस्यामा परिरहेका छन्। पूर्णजी, जस्तै यहाँले इटहरी उपमहानगरपालिका लगायतका स्थानीय तहवटा सरकारले वितरण गरिरहेको राहतको बारेमा पनि स्थलगत खबर सङ्कलन गरिरहनु भएको छ। राहत वितरणको अवस्था के छ? यी ज्याला मजदुरी गर्नेहरूलाई सरकारले राहत दिन नसकेको, पहिचान गर्न नसकेको अवस्था हो अथवा नेता कार्यकर्ता नजिकका व्यक्तिहरूलाई राहत पुगेको, यसको अवस्था चाहिँ के पाउनु भएको छ? पक्कै पनि हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि जति मजदुरहरू छन् वा स्थायी घर भएका र स्थायी रूपमा बसोबास गर्दै गरेका, लामो समयदेखि यस क्षेत्रमा बसोबास गर्दै गरेका जनप्रतिनिधिसँग परिचित व्यक्तिहरूले चाहिँ राहत सहज रूपमा पाएका छन् भने घरबारमा लिएर उनीहरू मजदुरी गरेर, दैनिकी मजदुरी गरेर लिनेहरूले चाहिँ राहत पाउन सकिरहेको छैन। यो सुनसरीमा अवस्था के छ भने छिमेकी मुलुक, हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतबाट पनि आएर यहाँ मजदुरी गरेर बस्ने, 10औं वर्षदेखि मजदुरी गरेर बस्ने नागरिकहरू पनि छन्। उनीहरू पनि अहिले उनीहरूको अवस्था पनि दयनीय अवस्था रहेको छ। उनीहरू घरमा पहाडमा त बस्छन् तर उनीहरू प्राय फलफुल अनि त्यसै गरी चटपटेहरू बेच्ने त्यस्ता प्रकारका मजदुरहरूले चाहिँ अहिले समस्यामा भोगिआएका छन्। भनेपछि स्थानीय तहले वितरण गरेको राहत जुन वर्गमा पुग्नुपर्ने थियो त्यहाँ पुगेको पाइएन। सुनसरीको हकमा पनि अलिकति नपुगेकै पाइएको अवस्था छ। पुणेजी, थोरै यो प्रदेशको अहिलेसम्मको अपडेट पनि जानकारी गराउन चाहन्छु। जस्तै त्यहाँको उपचार, जस्तै क्वारेन्टाइनमा बस्नेको अवस्था, त्यहाँ चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ यति बेला केही कोरोना सङ्क्रमितहरूको उपचार पनि भइरहेको छ। विराटनगरको जुन कोरोना विशेष अस्पतालमा के छ उनीहरूको अवस्था, प्रदेश सरकारले के भनिरहेको छ यसको बारेमा यो जानकारी गराउनुहोस्। प्रदेश 1 मा जसरी अस्ति
पिसिआर विधिबाट परीक्षण गर्दाखेरि 13 जनाको चाहिँ नेगेटिभ देखिए पछाडि अहिले प्रदेश 1 4मा आशंकित भएको अवस्था छ। प्रदेश 1 को अहिलेसम्मको अवस्था हेर्ने हो भने क्वारेन्टाइनको बेड सङ्ख्या 253 स्थानमा 4449 वटा बेड सङ्ख्या बनिसकेको अवस्था छ भने ती क्वारेन्टाइनमा बस्नेको सङ्ख्या अहिलेसम्म 676 जना रहेको छ र ती सबैको स्वास्थ्य स्थिति पनि सामान्य रहेको अवस्था छ। प्रदेश 1 मा आइसोलेसनको बेड सङ्ख्या 53 वटा रहेको 53 ठाउँमा 449 वटा रहेको छ र ती आइसोलेसनमा बस्नेको सङ्ख्या आजको मितिसम्म 23 जना रहेको छ। आइसियु प्रदेश 1 मा अहिलेसम्म विभिन्न 4 स्थानमा चाहिँ 44 वटा रहेको जानकारी गराउन चाहन्छु र क्वारेन्टाइनमा बस्नेको सङ्ख्या मैले तपाईँलाई जानकारी गराइहालेँ। त्यसै गरी होम क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 4223 रहेको छ। यो तथ्याङ्क हेर्ने हो भने प्रदेश 1 मा अहिलेसम्म पिसिआर विधिबाट परीक्षण गर्नेको तथ्याङ्क हामीसँग प्राप्त भएको तथ्याङ्क 386 जनाको रहेको छ। त्यसै गरी आरडिटीबाट परीक्षण गर्नेको सङ्ख्या 2281 जनाको परीक्षण भइसकेको छ र 2277 जनाको आरडिटीबाट पनि नेगेटिभ देखिएको छ। 3 जनामा आरडिटीबाट पोजिटिभ देखिए पनि पिसिआर परीक्षण गर्दाखेरि उहाँको नेगेटिभ देखिएको थियो। यो पछिल्लो समय तेह्रथुम जिल्ला मेन्सेम गाउँपालिकामा आरडिटी गर्दा एकजना पुरुषमा पोजिटिभ देखिएको थियो तर त्यो पनि अहिले नेगेटिभ आइसकेको अवस्था छ। साथै म अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। जुन उदयपुरमा भेटिएको 13 जनामा सङ्क्रमित भेटिए पछाडि अहिले त्यस क्षेत्रका स्थानीय बासिन्दाहरूको पनि स्वाब लिएर चाहिँ परीक्षण कार्य जारी रहेको छ। उदयपुरको भुइटे मस्जिदमा रहेका 16 जनामध्ये 13 जनामा चाहिँ कोरोनाको सङ्क्रमण देखेपछि हिजोबाट पुरै बस्तीकै सर्वसाधारणहरूको चाहिँ स्वाब सङ्कलनको लागि सङ्कलन गरिएको थियो र तीमध्ये 69 जनाको चाहिँ स्वाब सङ्कलन गरेर कोशी अञ्चल अस्पताल ल्याइएको छ र यी सबैको रिपोर्ट चाहिँ आज आउने भनिएको छ। हस् विकलजी, यहाँलाई समग्र प्रदेश नम्बर 1 को स्वास्थ्य अवस्था र त्यहाँको राहत वितरण, सुनसरीको राहत वितरण लगायतको विषयमा जानकारी गराउनुहुन्थ्यो विकल रेग्मी। हामी उहाँसँग पुनः जोडिनेछौँ र सँगसँगै नेपालको कोरोनाको अवस्था, पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ र तीमध्ये खुसीको कुरा कसैले पनि मृत्युवरण गर्नु परिरहेको छैन नेपालको हकमा। यहाँको स्वास्थ्य अवस्थालाई निकै नाजुक छ। यहाँ भयावह सङ्क्रमणको अवस्था भयो भने उपचार असम्भव छ भनिरहँदा 4 जना निको भएर घर फर्किएको अवस्था छ यतिन्जेलसम्म र अन्य व्यक्तिहरू विभिन्न अस्पतालमा, काठमाडौँको शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल लगायतका विभिन्न अस्पतालहरूमा, काठमाडौँ उपत्यका बाहिरका विभिन्न अस्पतालहरूमा बाँकी सङ्क्रमितको उपचार भइरहेको छ भने सम्भावित क्षेत्रमा सरकारले पिसिआर प्रविधिबाट र 2टा ऱ्यापिड टेस्ट मार्फत सङ्क्रमितको पहिचान गर्ने कामलाई पनि तीव्रता दिइरहेको छ। यी विषयमा र सँगसँगै हामी आम जनताले राहत वितरण लगायतमा बेहोरिरहेको समस्या लगायतका विषयमा जनताका आवाजलाई पनि जोड्नेछौँ र टेलिफोन नम्बर 01489962 मार्फत हामीसँग प्रत्यक्ष आफ्नो समस्या र गुनासो राख्न सक्नुहुनेछ। यो गुनासो र समस्यालाई हामी सम्बन्धित निकायसम्म, स्थानीय तह र सरकारवालासम्म पुर्याउने प्रयास पनि कार्यक्रम मार्फत गर्नेछौँ र सँगसँगै कोरोनाको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा यति बेलासम्म 24 लाखभन्दा बढी जुन सङ्क्रमित भइसकेका छन् भने 1,65,000 बढीले मृत्युवरण गर्नु परिरहेको छ। विश्वव्यापी रूपमा महामारीको रूप लिइरहेको कोरोनाको त्रासदी विश्वव्यापी एउटा समस्या बनिरहेको छ र 6,16,000 भन्दा बढी व्यक्ति भने उपचार प्रक्रियामा छन् र सँगसँगै विभिन्न विश्व स्वास्थ्य सङ्गठन लगायतका अमेरिका, चीन, जर्मन, युके लगायतका विभिन्न राष्ट्रहरूले यति बेला कोरोनाको उपचारका निम्ति औषधि र खोपको परीक्षण पनि गरिरहेका छन्। 80 भन्दा बढी खोपको परीक्षण, जुन खोप बनाउने प्रक्रिया सुरु भए पनि 3-4 वटा खोप चाहिँ परीक्षणको प्रक्रियामा दोस्रो चरणमा प्रवेश गरेको भनेर विश्व स्वास्थ्य सङ्गठन लगायतका स्वयं राष्ट्रहरूले त्यहाँको स्वास्थ्य सेवा सम्बन्धी हेर्ने निकायले जानकारी गराइरहेको छ र अहिलेसम्म भने यो कोरोनाको उपचारका निम्ति भ्याक्सिन पनि तयार भएको छैन र उपचार गर्ने निश्चित औषधिको पनि यकिन भइरहेको अवस्था छैन र जसका कारण विश्वका थुप्रै राष्ट्रहरूले आफ्नो राष्ट्रलाई लकडाउन गरेका छन्। यद्यपि भिडभाड नियन्त्रण गर्ने, व्यावसायिक गतिविधिलाई रोक्ने, शिक्षा सम्बन्धी गतिविधिलाई रोक्ने र भिड नियन्त्रण गरेर धेरैभन्दा धेरैमा कोरोना सर्नबाट रोकथामका निम्ति जुन
लकडाउन गरिएको छ। लकडाउनको 28औं दिन आइपुग्दा थुप्रै समस्याहरू आम नेपालीले पनि बेहोरिरहेका छन्। काठमाडौँ उपत्यकामा राहत नपाएको गुनासो गर्दै पैदलै हिँडेर 7 दिन 10 दिनको पैदल हिँडेर तराई र पश्चिम क्षेत्रमा फर्किनेहरूको लहरको अझै पनि उस्तै छ। यो पीडालाई राज्यले छिटपुट रूपमा मन्त्रीहरूले केही स्थानीय सरकारको पहलमा र केही सहयोगी मन भएका मनकारी व्यक्तिहरूले र प्रहरीले पनि विभिन्न किसिमका मालवाहक सवारी, जो अत्यावश्यक सवारी, खाद्यान्नका सवारी हुन्छन्, तरकारी ल्याउने सवारी हुन्छन्, तिनीहरूमा राखेर पठाएको अवस्था पनि छ। र यो विषयमा सरकारले जसले राहत पाउनुपर्ने हो, जसलाई राहतको आवश्यकता हो, उसको पहिचान गर्न नसकेको हो कि ती व्यक्तिहरू चाहिँ अलि प्रभावित भएका व्यक्तिहरू, राहतको आवश्यकता भएका व्यक्तिहरू, विपन्नताको महसुस गरिरहेका व्यक्तिहरूले सरकारी राहत पाएनन् कि भन्ने खालको जुन अवस्था पनि देखिएको छ। यो अवस्थाबाट मुक्ति दिलाउनका निम्ति सरकारले, सम्बन्धित निकायले, स्थानीय तहले, अझ भनौँ स्थानीय तहले चनाखो बनेर जसलाई राहतको आवश्यकता छ, जसलाई गाँसको आवश्यकता छ, जो वास्तवमै समस्यामा परेको छ, भोट हेरेर होइन, उनीहरूको आवश्यकता हेरेर राहत वितरण गर्नुपर्ने देखिएको छ। र यद्यपि विभिन्न सामाजिक संस्था, विभिन्न परोपकारी व्यक्तिहरूले केही सामान्य रूपमा राहत वितरण भने गरिरहेका छन्। र देशको समग्र अवस्था के छ, हामी विभिन्न स्थानीय तहसँग पनि संवाद गर्नेछौँ, स्थानीय तहका जनप्रतिनिधिसँग पनि हामी जोडिनेछौँ। उनीहरूले राहत वितरणलाई कसरी अगाडि बढाइरहेका छन्, त्यहाँको पूर्वाधारको स्वास्थ्य सम्बन्धी कोरोना उपचारका निम्ति, यसको परीक्षणका निम्ति पूर्वाधारको तयारी के छ, कसरी आम जनतालाई हामी यो कोरोनाको महामारीबाट मुक्ति दिलाउन सक्छौँ, समस्यामा परेका नागरिकहरूलाई ढाडस दिन सक्छौँ, उनीहरूलाई राहत दिन सक्छौँ भन्ने विषयमा कसरी स्थानीय तहले, स्थानीय सरकारले पहल गरिरहेका छन्, यसको बारेमा पनि हामी विभिन्न स्थानीय तहसँग जोडिनेछौँ। र तपाईँहरू राहत पाउनु भएको छैन, समस्या बेहोरिरहनु भएको छ, कुनै कुरामा समस्या भएको छ, स्थानीय तहले तपाईँहरूलाई व्यवस्था गरेको छ भने हामीसँग टेलिफोन नम्बर 0144899962 मार्फत तपाईँ प्रत्यक्ष लाइभमा पनि जोडिन सक्नुहुनेछ। तपाईँको आवाजलाई हामी स्थानीय तहसम्म पुर्याउनेछौँ। यति बेला हामी झापा जोडिन चाहन्छौँ। झापामा हाम्रा संवाददाता विजय बराल हुनुहुन्छ। हामी उहाँसँग त्यहाँको झापाको पछिल्लो अवस्था के छ, लकडाउन महिना दिन पुग्न लाग्दा आम सर्वसाधारणको समस्या दैनन्दिन कसरी बितिरहेको छ र त्यहाँ राहत वितरण लगायतका विषयमा के कस्ता गुनासो र समस्या छन्, यसमा कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ। के छ त्यहाँको झापाको पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न हामीलाई। हजुर पुण्यजी, अहिले विशेष गरी पहिलो चरणको झापामा राहत वितरण कार्य सबै नगरपालिका, गाउँपालिकामा वितरण भइसकेको अवस्था छ भने अब दोस्रो चरणको वितरण गर्ने तयारीमा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। र विशेष गरी अहिले यो भारतसँग जोडिएको सीमा क्षेत्र भएको कारणले गर्दाखेरि सीमा क्षेत्रमा सशस्त्र प्रहरी र अस्थायी प्रहरीहरूले अस्थायी पोस्टहरू खडा गरेर निगरानी कडा गरिरहेको अवस्था छ। अब स्वास्थ्यका कुरा गर्ने हो भने पुण्यजी, अहिले जम्मा यहाँ 235 जना व्यक्तिहरूको ऱ्यापिड टेस्ट गरेको छ र यी सबै टेस्टहरूमा सबै नेगेटिभ रिजल्टहरू आएको अवस्था छ पुण्यजी। जुन यहाँले यो जानकारी गराइरहनु भयो, खुल्ला सीमा क्षेत्र, भारतसँगको खुल्ला सीमा चाहिँ समस्या हुनसक्छ, त्यहाँको आवत जावत सहज भयो भने, खुल्ला गरियो भने भन्ने किसिमको एउटा जुन आकलन गरिएको छ। झापा सीमासँग पनि जोडिएको छ, यहाँको त्यो अवस्था के छ? यहाँबाट भारत जाने, भारतबाट नेपाल आउने अवस्था छ या छैन? यो पूर्ण रूपमा सिल गरिएको छ, के छ यसको जानकारी गराउनुहोस्। विशेष गरी पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गाल तर्फबाट मुख्य नाका मेचीनगर, यो पानी ट्याङ्कीमा भारत तर्फबाट नै ब्लक गरिएको छ भने नेपालले पनि मुख्य नाकाबाट यता आउन दिएको छैन। त्यसै गरी हाम्रो बाहुनडाँगीदेखि गौरीगञ्जसम्मको सीमामा केही खुल्ला भएको कारणले गर्दाखेरि र अहिले मकैबारीहरू बढेको अवस्था भएको कारण पनि पुण्यजी त्यहाँ प्रहरीहरूले निकै निगरानी गरेको हामीले पाएका छौँ पुण्यजी। भनेपछि सीमा क्षेत्रको आवत जावत पूर्ण रूपमा निषेध गरिएको छ। र त्यहाँको जिल्लाको स्वास्थ्यको अवस्था पनि बताउनु भयो। त्यहाँ चाहिँ यदि त्यो अपेक्षा त्यो नहोस्, हामी त्यो आशा गरौँ कि त्यो अपेक्षा राख्छौँ, र यदि त्यहाँ कोरोनाको सङ्क्रमण देखियो भने त्यसको उपचारका निम्ति जिल्लामा के कस्तो स्वास्थ्य सावधानी अपनाएको छ, पूर्वाधारको तयारी अवस्था के छ, यसको बारेमा चाहिँ जानकारी गराउनुहोस्। झापाको मेची अञ्चल अस्पताल भद्रपुरमा आइसोलेसन बेड 25 जनाको राखिएको छ, जसमा 12 जना बिरामी भर्ना भएका थिए
उनीहरूको कोरोना परीक्षण गरेपछि 11 जना चाहिँ अहिले डिस्चार्ज भएर घर गएको अवस्था छ। झापामा कुनै पनि पोजिटिभ अहिलेसम्म भेटिएको पनि छैन र अहिले शान्त वातावरण हुँदै गएको छ। अहिलेको अवस्थालाई झापालाई हेर्ने हो भने बिहान बेलुका केही छिटपुट मानिसहरू लकडाउन पालना नगरेर हिँडे पनि उनीहरू आफू सामाजिक दूरीहरू कायम गरेर बसेको अवस्था छ पुण्यजी। भनेपछि बजार सुनसान छ, सामाजिक दूरी, यदि बजारमा आवश्यकताको आधारमा कोही निक्लिन्छन् भने सामाजिक दूरी कायम गरिएको छ, त्यसमा कुनै त्यस्तो समस्या छैन। हजुर, बजारको व्यवस्थापन पनि गरिएको छ। कोही कोही ठाउँमा 12 बजेदेखि 3 बजेसम्म भनेर तोकिएको छ। सीमित समय तोकेर आफ्ना किनमेलको लागि सामाजिक दूरी कायम गर्दै सामान्य खाद्यान्नका पसलहरू केही खुलेको अवस्था छ पुण्यजी। भनेपछि सामाजिक दूरी चाहिँ कायम गरिएको छ। हजुर, सामाजिक दूरी एकदमै कायम गरिएको छ। विशेष गरी यो झापा जिल्ला सचेत नागरिकहरूको पनि जिल्ला भएको कारणले गर्दाखेरि यहाँ अहिले जनप्रतिनिधिहरूले जुन हिसाबले काम गरेको छन् यसलाई चाहिँ सकारात्मक नै लिन सकिन्छ पुण्यजी। हस् यहाँलाई धन्यवाद। जुन झापाको हकमा हामीले जिल्ला संवाददातासँग कुरा गऱ्यौँ, उहाँले भनेअनुसार झापामा राहत वितरणमा पनि समस्या छैन र सीमा नाकाको आवतजावतलाई पनि पूर्ण रूपमा सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको परिचालन मार्फत त्यहाँको आवतजावतलाई पूर्ण रूपमा रोक्ने काम भइरहेको छ र सँगसँगै स्वास्थ्य अवस्थाको स्थितिमा पनि त्यति असामान्य अवस्था छैन भनेर जुन जानकारी हामीले प्राप्त गऱ्यौँ। र यो लकडाउन अवधिमा हामीले आम सर्वसाधारणलाई एउटा कुरा भने आह्वान गर्नै पर्ने हुन्छ। सुरक्षाकर्मीहरू आम सर्वसाधारणको सुरक्षाका निम्ति भन्दै सडकमा खटिएका छन्। भोक प्यास नबनिकन एउटा चाउचाउ खाएर पानी खाएर उनीहरूले आम सर्वसाधारणलाई सुरक्षाको प्रताभूति गरिरहेका छन्, लकडाउन कार्यान्वयन गरिरहेका छन्। यसलाई पूर्ण रूपमा पालना गराएर कोरोनाको महामारी रोक्ने दायित्व आम सर्वसाधारणको पनि हो। तपाईँ हामी आवश्यकताका आधारमा मात्रै सडकमा निक्ल्यौँ, पसल बजारमा जाउँ र यदि आवश्यक छैन भने के भइरहेको छ, कस्तो छ भन्ने हेर्नका निम्ति बजारमा जाने काम बन्द गरौँ, घरमै बसौँ र सुरक्षित बसौँ। हामी आम सर्वसाधारणलाई यो आह्वान पनि गर्छौँ। कोरोनाको महामारी प्राइमको खबरदारी मार्फत हामीले यहाँलाई विभिन्न स्थानीय तह, विभिन्न क्षेत्रका समस्या र स्थानीय तहले राहत वितरणमा गरिरहेका पहल र सांसदहरूले यसमा के कस्तो भूमिका निर्वाह गरिरहेका छन्, ज्याला मजदुरी गर्ने व्यक्तिहरूको समस्या के छ, उनीहरूले के अपेक्षा गरिरहेका छन् र उनीहरूलाई घर फर्काउनका निम्ति राहत वितरणमा के कस्ता काम भइरहेका छन्, विभिन्न स्थानीय तह मार्फत हामीले संसद लगायतका हाम्रा जिल्ला संवाददाता मार्फत यहाँलाई विविध जानकारी गराइरहेका छौँ। र कोरोनाको नेपालको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र यसमध्ये 31 जनामध्ये 4 जना पूर्ण रूपमा निको भएर घर फर्केका छन्। 1 जना देखेको केही समयमै निको भएर फर्किएका थिए भने 3 जना भने पछिल्लो समय 2 दिन अगाडिदेखि निको भएर 3 जना भने आजको समयसम्म 3 जना निको भएर पूर्ण रूपमा निको भएर फर्किएको अवस्था छ। र स्वयं 65 वर्षकी एकजना वृद्धले कोरोनालाई जितेर फर्किएकी एकजना सङ्क्रमित 65 वर्षीय महिलाले चाहिँ आम नागरिकलाई, देशवासीलाई सचेत हुन, सावधान हुन र आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफ्नो खानपान, व्यायाम लगायतका तातो पानी खान, आफ्नो सेल्फ कन्फिडेन्ट बढाएर आफ्नो रोगसँग लड्ने प्रतिरोधी क्षमतालाई बढाएर आफूलाई सुरक्षित महसुस गराइयो भने रोगसँग जित्न सकिन्छ भनेर जुन सन्देश व्यक्त गरिरहेको अवस्था छ। तपाईँ हामी आफूमा यो मनोविज्ञानसँग पनि जोडिएको विषय हो। लौ न कोरोना सङ्क्रमण भइहाल्यो भने गाह्रो होला, साह्रो होला भनेर मनोविज्ञानलाई आफ्नो मानसिक रूपमा आफूलाई कमजोर बनाइयो भने यो महामारीले त्यस्ता मनोविज्ञानमा, आफ्नै मनोविज्ञानमा खेलिरहने व्यक्तिलाई समस्या हुनसक्छ। हामी यति बेला मोरङ क्षेत्रमा जान्छौँ। मोरङ क्षेत्रमा हाम्रा जिल्ला संवाददाता कुमार खड्का हामीसँग जोडिनु भएको छ र मोरङको कुरा गर्नुपर्दा यो तरकारी उत्पादनको एउटा पकेट क्षेत्र पनि हो। त्यहाँ तरकारी कुइँदा किसानहरू मर्कामा परेका छन् भन्ने कुरा आइरहेको छ। हामी जिल्ला संवाददाता कुमार खड्कालाई यसको बारेमा के छ वास्तविकता, उहाँलाई स्वागत गर्छौँ। कुमारजी, त्यहाँ जिल्लामा पकेट क्षेत्र, तरकारीको पकेट क्षेत्रमा तरकारी नबिग्दा कुइने अवस्था भयो, किसानहरू मारमा परे भन्ने कुरा आइरहेछ, के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न। पुण्यजी, अहिले चाहिँ पकेट भनी मोरङ भनेको चाहिँ तरकारी। हजुर हजुर कुमारजी,
तरकारीको पकेट क्षेत्रका रूपमा रहेको जिल्लाका रूपमा हेरिन्छ। तर केही लकडाउन लम्बिँदै जाँदाखेरि सुरुका दिनहरूमा चाहिँ तरकारी किसानले उत्पादन गरेको तरकारी बजारसम्म लान सक्ने अवस्था थिएन, कुहिरहेको अवस्था थियो, बारीमै कुहिने अवस्था थियो। तर अहिले पछिल्लो समयमा चाहिँ यहाँको स्थानीय सरकार, स्थानीय पालिकाहरूले चाहिँ बारीमा उत्पादित तरकारीहरूलाई बजारसम्म पुर्याउने व्यवस्थापन गरेको देखिन्छ र किसानमा अहिले चाहिँ अलिकति थोरै केही राहत आएको हो कि जस्तो विभिन्न ठेलाहरूमा घुम्ती कार्यक्रम गरेर चाहिँ किसानले उत्पादन गरेको तरकारी चाहिँ बजारसम्म पुर्याइरहेको अवस्था छ। यसमा चाहिँ कृषि सहकारी संस्थाहरूले चाहिँ स्थानीय सरकारलाई साथ दिएको अवस्था पछिल्लो समयमा रहेको छ। भनेपछि केही दिन अगाडिसम्म किसानहरू चाहिँ आफ्नो बारीमै तरकारी कुहिने हो कि आफ्नो लगानी डुब्ने हो कि भन्ने चिन्तामा थिए, तर त्यो चिन्ता अब हट्यो। स्थानीय सरकार र केही सहकारी मार्फत, कृषि सहकारी मार्फत उनीहरूलाई बजारसम्म पुर्याउने पहल सुरु भएको छ। किसानहरूलाई त्यो समस्या छैन हो। अहिले पछिल्लो चरणमा आएर यो समस्याको समाधान धेरै स्थानीय तहहरूमा भइरहेको छ र यो हिजोका दिनमा जसरी बारीमा उत्पादित तरकारीलाई लकडाउनको कारणले गर्दाखेरि बजारसम्म पुर्याउन किसानलाई दुविधा थियो, समस्या थियो, त्यहाँसम्म सहज रूपमा पुर्याउन सक्ने अवस्था थिएन। आज चाहिँ स्थानीय सरकारले स्थानीय प्रशासनसँग सहकार्य गरेर बजारसम्म पुर्याउने र बिक्री वितरण गर्ने वातावरण बनेको छ। भनेपछि त्यहाँको राहत वितरणको अवस्था चाहिँ के छ? यहाँले विभिन्न स्थानीय तहसँग समन्वय गरेर त्यहाँको स्थलगत खबर सङ्कलन पनि गर्नुभएको छ। राहत वितरण, यो जिल्लाको हकमा राहत वितरणमा त्यस्तो गुनासो आएको छ या छैन? आवश्यकताका आधारमा राहत वितरण भएको छ या के छ? यसको जानकारी गराउनुहोस् न। मोरङमा पहिलो चरणको राहत वितरण कार्यक्रममा सकिसकेको अवस्था छ। दोस्रो चरणको पनि केही पालिका, केही स्थानीय तहहरूमा सकिने अवस्थामा रहेको छ। केही जनगुनासो भने स्थानीय तहमा राहत वितरणको क्रममा आएको छ, तर त्यस्तो व्यापक रूपमा चाहिँ मोरङमा अहिलेसम्म देखिएको छैन समस्याको रूपमा। पहिलो चरणको सकिएको छ धेरै पालिकामा, दोस्रो चरणको पनि सकिने क्रममा रहेको छ। खासै समस्या छैन अहिलेसम्म। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङ संवाददाता। र जुन यति बेला लकडाउन लम्बिएसँगै किसानहरू पनि मारमा छन्। उनीहरूले उत्पादन गरेको तरकारीले बजार नपाउँदा, फलफुलले बजार नपाउँदा, बजारसम्म पुर्याउनका लागि निम्ति सवारी साधनको पहुँच नहुँदा बारीमै तरकारी कुहिएर फलफुल बिग्रिएर नोक्सानी बेहोर्नुपर्ने हो कि लामो समयको मेहनत खेर जाने हो कि भन्ने चिन्ता थुप्रै स्थानमा छ। तर मोरङको हकमा त्यहाँका किसानले उत्पादन गरेको तरकारीलाई बजारसम्म पुर्याउनका निम्ति स्थानीय तहले, स्थानीय सरकारले सहयोग गरिरहेका छन्। त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले बजारसम्म पुर्याउनको निम्ति सहयोग गरिसकेपछि किसानको यो समस्या हटेको छ भन्ने किसिमको एउटा यो खुसीको खबर पनि हो। थुप्रै जिल्लामा धादिङ लगायतका थुप्रै, गोर्खा लगायत चितवन लगायतका थुप्रै जिल्लाहरू तरकारीका निम्ति पकेट क्षेत्र मानिन्छन्। ती क्षेत्रबाट पनि बजारमा तरकारी ल्याउनलाई समस्या भयो भन्ने खालको गुनासो आइरहेको छ। जस्तै पशुजन्य मासु का रूपमा हेरिने कुखुरा, अन्डा पनि किसानहरूले फ्यालेको बिक्री वितरण भएन, बिचौलियाको चलखेल भयो। मूल्य बढाएर किसानबाट सामान लिने भन्दा पनि आफ्नो सामान बेच्नका निम्ति चाहिँ बिचौलियाले भूमिका खेले भनेर किसानहरू चिन्तित बन्दै उनीहरूले एउटा साङ्केतिक रूपमा विरोध गर्दै अन्डा फालिरहेको अवस्था छ भने दुध समेत फालेका छिटपुट घटनाहरू हामीले विभिन्न स्थानमा देखिरहेका छौँ। र हामी आम सर्वसाधारणलाई, किसानहरूलाई यो आह्वान गर्छौँ, यो समयमा बजार लानका निम्ति अर्थात् सहज वातावरण बनेन भन्दै प्रतिशोध सान्नका निम्ति राज्यले सहयोग गरेन भनेर फ्याल्नु ठिक होइन। हामी यो विषयमा चाहिँ सबै किसानहरूलाई पनि आह्वान गर्छौँ र हामी भक्तपुरतर्फ प्रवेश गर्छौँ। भक्तपुरमा सूर्यविनायक नगरपालिकातर्फ जोडिन चाहन्छौँ। हामीले देशको अर्थतन्त्रलाई कसरी बचाउने भन्ने विषयमा पनि पूर्व अर्थ राज्यमन्त्री समेत रहेका व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। देशको बजारको अवस्था के छ, फलफुल बजार, तरकारी बजारको अवस्था के छ भन्ने बारेमा त्यहाँबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। व्यवसायीहरूले के भनिरहेका छन्, राज्यले उनीहरूको आयात निर्यात लगायतका विषयमा के कस्तो सहयोग गरिरहेको छ र ल्याउन, कुनै निकायले ल्याउन दिने, ल्याउनुपर्छ भन्ने र कुनै निकायले रोक्ने किसिमका अवरोध हुँदा व्यवसायीहरू पनि अन्यलमा भइरहेका कुराहरूलाई पनि हामीले जोडिरहेका छौँ, देखाइरहेका छौँ र यी यावत विषय मार्फत सरकारलाई व्यवस्थापनका निम्ति सहज होस्, सरकारले राहत वितरणलाई सहज गरोस्, व्यवसायीहरूलाई अत्यावश्यक सेवाका रूपमा जोडिएका छन् जुन खाद्यान्न, तरकारी लगायतका यिनीहरूको आयात सहज होस्, फलफुल लगायतको आयात सहज होस्, दुग्धजन्य पदार्थ लगायतको विषयमा चाहिँ यो
जुन आवागमनलाई सहज गराउन समन्वय गरेर यसलाई चाहिँ निर्वाध बनाउनका निम्ति वातावरण बनाउन राज्यले भूमिका खेलोस् र सँगसँगै बजारको कुरामा पनि हामी केन्द्रित भइरहेका छौँ। एउटा निश्चित समय 1-2 घण्टा तोकेर बजार खुला गर्दा त्यो पनि 1-2वटा पसल बजार मात्रै खुल्दा उपभोक्ताको भिडभाड भएर कतै लकडाउनको अवज्ञा हुने हो कि सामाजिक दूरी कायम नहुने हो कि यसबाट समस्या आउने हो कि भन्ने विषयमा पनि राज्य र स्थानीय सरकार बेलैमा चनाखो बन्नुपर्छ भन्ने विषयमा पनि हामी केन्द्रित भइरहेका छौँ र समग्रतामा यति बेलासम्म कोरोनाको उपचारका निम्ति कुनै औषधि र भ्याक्सिन पत्ता नलागेको अवस्थामा लकडाउनलाई पालना गरेर घरमा बसेर सुरक्षित हुनुको विकल्प छैन भन्ने कुरा विश्वका थुप्रै देशहरूले उदाहरण प्रस्तुत गरिसकेका छन्। चीनको व्यवस्थापनले चीनको वुहान प्रान्तबाट जसरी यो कोरोनाको महामारी सुरु भयो चीनले लकडाउनमा राखेर त्यो नियम पालना गराएर नागरिकलाई जसरी सेवा सुविधा सहितको लकडाउनमा राख्यो त्यसका कारण उसले केही सङ्क्रमणबाट मुक्ति पाएको छ भने यद्यपि छिटपुट सङ्क्रमण भने देखिरहेका छन्। त्यसबाट पाठ सिकेर र सँगसँगै छिमेकी राष्ट्र भारतमा पनि लकडाउन निरन्तर जारी छ। त्यहाँ कृषकका निम्ति विभिन्न पक्षका निम्ति राहत प्याकेज घोषणा भइरहेको छ जसका कारण उनीहरूको रोजीरोटी र उनीहरूको दैनन्दिन चलाउनका निम्ति त्यस्ता खालका समस्या समाधानमा राज्य केन्द्रित भइरहेको कुरालाई ध्यानमा राखेर राज्यले विशेष राहत प्याकेज ल्याएर अर्थतन्त्र बचाउन आवश्यक छ र विपन्नहरूको गाँस सुरक्षित गर्न पनि आवश्यक छ र सँगसँगै विभिन्न क्षेत्रहरूमा स्वास्थ्य सामग्रीको कुरा छ। PPE लगायतका पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नपाएर निजी क्षेत्रका अस्पतालहरूले चिकित्सकहरूले नर्सहरूले उपचार गर्दैनौ। कोरोनाको ज्वरोको लक्षण रुगाखोकीको लक्षण देखिन साथ उपचारबाट भाग्ने परिस्थिति जुन सिर्जना भइरहेको छ यसलाई हटाउनका निम्ति राज्यले जुन G2G गभर्मेन्ट टु गभर्मेन्ट माध्यमबाट सेनालाई अघि सारेर जुन स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। चीनसँग सम्झौता भएर 340 टन खरिद गर्ने प्रक्रिया अगाडि बढेको छ। यसलाई छिटोभन्दा छिटो पुरा गरेर यो आवश्यकतालाई पूर्ति गर्नका निम्ति राज्यले भूमिका खेल्नुपर्छ र सँगसँगै स्वास्थ्य सेवा विभागले 3वटा निजी क्षेत्रसँग सहकार्य गरेर स्वास्थ्य सामग्री ल्याउनका निम्ति PPE लाई प्राथमिकता दिएर जसरी ल्याउन पहल गरिरहेको छ यो छिटोभन्दा छिटो देशमा आइपुगोस् र यसबाट स्वास्थ्य क्षेत्रमा देखिएको अन्योलता स्वास्थ्य कर्मीको अन्योलता हटेर स्वास्थ्य उपचार सेवा प्रभावित नहोस् भन्ने विषयमा पनि हामी राज्यलाई खबरदारी गर्न चाहन्छौँ। राज्यका विभिन्न निकायहरूलाई यो खरिद प्रक्रिया पारदर्शी होस्। यसमा जुन अनियमितताको आरोप लागिरहेको छ जसले खरिद गरे पनि समस्या नहोस्। यति बेला हामी कैलालीतर्फ जोडिन चाहन्छौँ। कैलालीमा हाम्रा जिल्ला संवाददाता कृत विष्ट हाम्रो टेलिफोन संवादमा जोडिनु भएको छ। अब हामी कैलालीको अवस्था के छ यसको बारेमा जानकारी लिन्छौँ। कैलालीको पछिल्लो अवस्था के छ, लकडाउनको अवस्था के छ, राहत वितरणको अवस्था हामीलाई जानकारी गराइदिनुहोस् न। पक्कै पनि पुण्यजी पछिल्लो समयमा जुन देशव्यापी रूपमा जुन लकडाउन भइरहेको छ र त्यसको प्रत्यक्ष असर कैलालीमा पनि परिरहेको छ र आज धेरै दिन भइसकेको छ लकडाउन भएको पनि। हिजो मात्रै पनि हामीले बारम्बार टेलिभिजनबाट पनि भनिरहेका छौँ। यो पनि आम दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। हिजो मात्रै जुन कैलालीको लम्की चुवा नगरपालिका नौका राजविक को जुन सफल उपचार भएको छ कोरोना संक्रमित थिए जुन उनको सफल उपचारपछि उनी हिजो नै घर फर्केका छन् र उनको जुन सेती तल अस्पताल कैलालीमा उपचार भइरहेको थियो र उनको लगातार 2 पटक को परीक्षणमा नेगेटिभ आइसकेपछि उनलाई चाहिँ घर पठाएको छ। जुन उनी गत चैत 11 गते चाहिँ बम्बईबाट फर्किएका थिए। यसै गरी अब पछिल्लो समयको कुरा गर्ने हो भने जुन अहिले देशव्यापी रूपमा जुन कोरोनाको अथवा विश्वव्यापी रूपमा महामारी जुन फैलिएको छ यसको नियमित चेक जाँच अथवा निरन्तर चेक जाँच भइरहेको छ र त्यसको जुन सुदूरपश्चिममा पनि व्यापक रूपमा अगाडि बढिरहेको छ। हिजो साँझसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 8157 जनाको जुन थ्रोट स्वाब सङ्कलन गरिएको थियो त्यसमध्ये 8085 जनाको अहिलेसम्म परीक्षण गरिएको छ र अहिले पनि 1300 को हाराहारीमा क्वारेन्टाइनमा छन्। पुण्यजी जस्तै कैलालीको हकमा कुरा गरौँ त यहाँ अलिकति बढी संक्रमित पहिचान भए उनीहरूको उपचार भइरहेको छ भन्ने कुरा आइरहेको छ। यसले गर्दा चाहिँ पश्चिम क्षेत्रमा चाहिँ अलिकति त्रास हो कि भन्ने वातावरण छ। उपचाररत अन्य बिरामीहरूको कोरोना पोजिटिभ देखेका बिरामीहरूको अवस्था के छ र यो र्यापिड किटबाट परीक्षण गर्ने प्रक्रियालाई राज्यले कसरी अगाडि बढाइरहेको छ यसको बारे जानकारी गराउनुहोस्। पक्कै पनि जुन यहाँले भने जस्तै जुन पछिल्लो समयमा जुन नेपालमा कोरोना देखिने क्रममा कोरोनाका संक्रमित देखिने क्रममा चाहिँ जुन सुदूरपश्चिममा अलिकति अरू जिल्लाको भन्दा अथवा पूर्वी क्षेत्रको भन्दा
पश्चिममा नै बढी देखिएका थिए र जुन 5 जनासम्म पुगेका थिए, जुन 1 जना घर फर्किसकेपछि अहिले 4 जना चाहिँ कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका छन् र उनीहरूको 2-3 पटक पनि जो चेक जाँच गर्ने क्रममा पोजिटिभ नै देखिसकेपछि उनीहरूको थप उपचार भइरहेको छ र उनीहरूको अवस्था चाहिँ सामान्य छ र अब अलिकति यो जो चेक जाँचको कुराहरू छ यहाँ सुदूरपश्चिममा जुन 9वटा जिल्ला छन्, विशेष गरेर कैलाली, कञ्चनपुर, तराई जिल्ला भने जुन 7 पहाडी जिल्ला छन्, त्यसमध्ये पनि सबैभन्दा बढी चेक जाँच चाहिँ कैलालीमै भएको छ। किनभने जोखिम पक्कै पनि हो, किनभने केही दिन पहिला जस्तै गत चैत महिनाको 11-12 गतेकै समयमा पनि झन्डै 1.5 लाखको हाराहारीमा जुन सुदूरपश्चिममा भारतीय लगायतका अन्य तेस्रो मुलुकबाट फर्किनेहरू झन्डै 1,50,000को हाराहारीमा स्वदेश फर्किएका थिए अथवा सुदूरपश्चिममा आएका थिए। यसले गर्दा पनि संक्रमण कायमै छ, अझै जोखिम चाहिँ कायमै छ र केही दिन जुन 1 हप्ताको अवधिमा जुन चेक जाँचको जुन हरेक जिल्लामा ऱ्यापिड टेस्ट र PCR प्रवृत्तिबाट जुन चेक जाँच भइरहेको छ, अलिकति यो संख्या बढ्नमा चाहिँ स्थिर रहेको छ। जस्तै 8,085 जनासम्मको परीक्षण गरिसक्दासम्म अवस्था चाहिँ स्थिर रहेको छ भने 92 जना चाहिँ विभिन्न क्षेत्रबाट डिस्चार्ज पनि भइसकेका छन् भने 11 जना चाहिँ अहिले पनि आइसोलेसनमा रहेर उनीहरूको उपचार भइरहेको छ र चेक जाँचको प्रक्रिया निरन्तर रूपमा अगाडि बढेको छ। यसै गरी सुदूरपश्चिम प्रदेश सरकारले हिजो मात्रै कोभिड-19 को लागि जुन आपतकालीन सेवा केन्द्र पनि धनगढीमै स्थापना गरेको छ। यसको मुख्यमन्त्रीको कार्यालयमा यसको कार्यालय रहने गरेर यो आपतकालीन सेवा केन्द्रको स्थापना गरेको छ र यो आपतकालीन सेवाबाट चाहिँ सबैले अथवा सरकारवालाहरूले आवश्यक परेका सूचनाहरू अथवा कुनै त्यस्तो समस्या परेका विषयमा जानकारी गराउँदाखेरि त्यो आपतकालीन सेवा केन्द्र मार्फत पनि सञ्चालन गरिने भनेर हामीले जानकारी पाएका छौँ। जस्तै जिल्लाको राहत वितरणको अवस्था के छ? गुनासो रहित छ या गुनासो छ? पक्कै पनि पछिल्लो समयमा यहाँका स्थानीय सरकार र प्रदेश सरकारहरू सबै मिलेर राहत वितरण प्रक्रियाहरूमा अगाडि बढिरहेका छन् र सुदूरपश्चिम प्रदेश सरकारले पनि अब जुन तथ्याङ्क सङ्कलन भएको छ त्यो तथ्याङ्क सङ्कलन भएका मध्येलाई 3,000 को दरले नगदै दिने भनेर पनि हरेक स्थानीय तहमा त्यो पैसा कहिले पठाइसकेको छ र त्यसको प्रक्रिया केही दिनपछि सुरु हुन्छ भन्ने हामीले जानकारी गएका छौँ भने केही स्थानीय तहले पहिलो चरणको राहत वितरण गरिसकेका छन्। हामीले विभिन्न क्षेत्रको यसो रिपोर्टिङ गर्ने अथवा टेलिफोनबाटै पनि जानकारी लिने गरेका छौँ र पहिलो चरणको राहत बाँडेर दोस्रो चरणको तयारी गरिरहेका छन् र जुन राहत कोष स्थापना गरिएको छ त्यसमा यहाँका व्यापारी अथवा यहाँका जुन दाताहरू हुन् उनीहरूले पनि सहयोग गर्ने गरिरहेका छन् भने धनगढी उपमहानगरपालिकाकै हकमा जुन यहाँको सुदूरपश्चिम प्रदेशको एउटा अस्थायी राजधानी पनि हो धनगढी र जहाँ उपमहानगरपालिका पनि छ, यहाँ 19 वडा छन् र यहाँ पनि धेरै वडाहरूमा वितरण गरिसकेको छ। अधिकांश वडामा भने केही टोलहरूमा अलिकति यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा अलिकति समस्या पैदा पनि भएको छ। केहीले अलिकति राहत नपाएको गुनासोहरू पनि चाहिरहेका छन्। पुण्यजी, जस्तै खुल्ला सीमा नाकाका कारण चाहिँ अलिकति सङ्क्रमण बढ्ने हो कि त्रास फैलिने हो कि भन्ने खालको चाहिँ आकलन गरिँदै गर्दा यो सुदूरपश्चिमका सीमा क्षेत्रहरू चाहिँ अहिले के छ? त्यहाँको चहलपहल रोकिएको छ, सिल गरिएको छ, आवतजावत रोकिएको अवस्था हो अथवा के हो? यहाँ चाहिँ पक्कै पनि जस्तै जुन सुदूरपश्चिम प्रदेश अन्तर्गतको कैलाली र कञ्चनपुर जुन तराईको क्षेत्र हो र मुख्य नाकाहरू पनि तराईमै छन् अथवा सुदूरपश्चिमको बैतडी झुलाघाटबाट पनि नेपाल भित्रिने गर्छन् भने यसै गरी बढी जसो चाहिँ कञ्चनपुरको गड्डाचौकी नाका र कैलालीको गौरी फन्दा अथवा खद्रोला नाकाबाट धेरै मान्छेहरू नेपाल भित्रिने गर्छन्। जो अघि पनि मैले भने 1.5 लाखको हाराहारीमा नेपाल भित्रिसकेको अवस्थामा अब चाहिँ यसलाई कडाइ गरिएको छ। कडाइकै कारणले गर्दा धेरै मान्छेहरू अहिले सबै मान्छेहरू दार्चुलामा पनि अल्पत्र छन्। दार्चुला पारी भारतमा क्वारेन्टाइनमा बसिरहेको अवस्था छ भने जुन धनगढीबाट नजिकै रहेको जुन पलिया छ झन्डै 35 किलोमिटरको दूरीमा रहेको भारतको पलियामा पनि त्यहाँ मान्छेहरू बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन् नेपालीहरू। र केही दिन पहिला 2-3 दिन पहिला पनि 12 जना जुन नेपाल आउनै लाग्दाखेरि यहाँको सशस्त्र प्रहरीले जानकारी प्राप्त गरिसकेपछि उनीहरूलाई उतै भारततर्फै फर्काएर उहाँको प्रहरीसँग समन्वय गरेर भारतको पलियामा थप 12 जनालाई पनि त्यहाँ राखेको हामीले जानकारी प्राप्त गरेका छौँ भने जुन यो सीमा क्षेत्रमा सशस्त्र प्रहरीले अहिले पछिल्लो समयमा अस्थायी क्याम्पहरू खडा गरेर अस्थायी रूपमा पनि विभिन्न नाकाहरूमा जुन अवैधानिक नाकाहरू हुन्, चर्चित नभएका बाटाघाटाहरू छन् त्यसमा पनि सशस्त्र प्रहरीले केही क्याम्पहरू राखेर चाहिँ
निगरानी चाहिँ बढाइरहेको छ र जस्तै सीमा नाकाको कुरा गर्नु त सीमा क्षेत्रमा फँसेका नागरिकलाई जुन क्वारेन्टाइनको अवधि व्यतीत गरेपछि ल्याउने तरिकाले प्रदेश सरकारले निर्णय गर्न खोजेको छ अथवा उनीहरूलाई चाहिँ अब यो विपदको बेलामा जेसुकै होस् भारततिरै राख्नुपर्छ भन्ने खालको कुरा छ। सीमामा फँसेकाहरूले चाहिँ आपद पर्यो विपद पर्यो अप्ठ्यारोमा पर्यो भनेर हारगुहार गरिरहेको अवस्था छ नि, यसको बारेमा चाहिँ के छ तयारी? पक्कै पनि यो विषयमा पनि हामीले धेरै सरोकारवाला निकायहरूसँग बुझेका छौँ र हिजो मात्रै पनि मैले धेरैसँग यो विषयमा कुरा पनि गरेँ। अब कि यो विषयमा सङ्घीय सरकार अथवा प्रदेश सरकारले किन बोलिरहेको छैन भनेर यहाँका स्थानीय तहका प्रमुखहरू अथवा यहाँका प्रतिपक्ष दलहरूले पनि यो आवाज चाहिँ उठाइरहेका छन् र उनीहरू आखिर क्वारेन्टाइनमा जस्तै 14 दिन बस्ने हो अथवा 21 दिन बस्ने हो, त्यो अवधि पुरा गरिसकेपछि पनि उनीहरूलाई किन त्यहाँ राखिसकेको छ? किनभने धेरैजना नेपालीहरू त 21 दिनभन्दा बढी पनि क्वारेन्टाइनमा बसिसकेको अवस्थामा उनीहरूलाई किन नेपाल ल्याउन सकिएको छैन कि उनीहरूले आफ्नो स्वदेश आउन नपाउने, यही व्यवस्थापन गर्नुपर्छ भनेर व्यापक रूपमा आवाज उठिएको छ र यो आवाज उठ्दै गर्दा पनि यसको थप व्यवस्थापन के हुने, कसरी हुने, यहाँको प्रदेश सरकारले यो विषयमा कुन निर्णय लिने भन्ने विषय चाहिँ अन्यलता कायम नै छ। यो विषयमा बोल्नुपर्छ भनेर हिजो हामीले टेलिभिजनबाट अन्तर्वार्ता प्रसारण पनि गऱ्यौँ। यहाँको स्थानीय तहको त्यो भनाइ पनि हामीले त्यहाँ जनतामाझ राखेका पनि छौँ। किन बोलिरहेको छैन, उनीहरूको बारेमा कुन डिसिजन लिने हो कि अझै 21 दिनलाई बढाएर अझै थप 25 दिन अथवा 1 महिना क्वारेन्टाइनमा राख्ने हो भने त्यो कुरा भन्नु पर्यो। होइन भने कति दिन क्वारेन्टाइनमा राखिसकेपछि नेपाल स्वदेश ल्याउने हो, त्यो विषयमा एकिन निर्णय चाहिँ गर्नु पर्यो। हरेक नागरिकहरूले आफ्नो स्वदेशमा आउन पाउनुपर्छ, स्वदेशमा बाँच्नु पर्नुपर्छ भनेर आवाज उठिरहेको छ। हामीले एउटा दृश्य पनि देखिरहेका हुन्छौँ कि जस्तै दार्चुला पारीमा जस्तै आफ्नो आमा बित्दा पनि उनी नेपाल आउन पाए अलिकति गाह्रो अवस्था थियो। उनले भारतकै सीमा क्षेत्रबाट क्रिया गरेका दृश्यहरू पनि यतिखेर आम सञ्चार माध्यमहरूबाट आम सामाजिक सञ्जालबाट भाइरल भइरहेको पीडादायी तस्विरहरू पनि हामीले धेरैले देखेका छौँ। तसर्थ उनीहरूको अब सही उचित व्यवस्थापनको विषयमा सरकारले कुनै न कुनै ठोस डिसिजन चाहिँ गर्नुपर्छ भन्ने आवाज चर्को रूपमा उठ्न थालेको छ। हस् यहाँलाई धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि। कैलाली संवाददाता हुनुहुन्थ्यो। कैलाली क्षेत्र एउटा भारतीय सीमा क्षेत्रसँग जोडिएको क्षेत्र पनि हो। यहाँबाट आवत जावत गर्ने 1.5 लाख जुन नागरिक एकिन तथ्याङ्क नभए पनि 1.5 लाखको हाराहारीमा भारतीय सीमा क्षेत्रबाट प्रवेश गरेका छन् भन्ने तरिकाले सुदूरपश्चिम प्रदेशलाई अलिकति जोखिमको क्षेत्रका रूपमा हेरेर यहाँ ऱ्यापिड टेस्ट बढाइएको छ। हजारौँको सङ्ख्यामा परीक्षण गर्दा त्यहाँ कोरोना पोजिटिभको सङ्ख्या भने त्यति देखिएको छैन र केही व्यक्तिहरू उपचाररत छन्। यति बेला पनि 4 जना सेती अञ्चल अस्पतालमा उपचाररत छन् पोजिटिभ आएका। 1 जना निको भएर हिजो साँझ मात्रै घर फर्किएको अवस्था छ भने सीमा क्षेत्र कडाई गरेर त्यहाँ चाहिँ लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने काम गराइएको छ। यद्यपि सीमा क्षेत्रमा फँसेका नेपालीहरूलाई कसरी ल्याउने, कुन प्रक्रियाबाट ल्याउने, उनीहरूलाई सीमामै अलपत्र छाड्ने हो या के हो भन्ने बारेमा जुन सङ्घीय सरकार प्रदेश सरकार लगायतले एउटा ठोस निर्णय गर्न सक्दा ती सीमामा अलपत्र परेका नागरिक सीमामै बसेर भारतीय क्षेत्रमा क्वारेन्टाइनको समय अवधि व्यतीत गरेका नागरिक के गर्ने कसो गर्ने भन्ने अन्योलतामा छन्। उनीहरूको अन्योलतालाई चिर्न भने सरकारले पहल गर्नैपर्छ। हामी यो सरकारका सम्बन्धित निकायले यतातर्फ ध्यान दिनेछन् भन्ने अपेक्षा पनि गर्छौँ र लकडाउनको अवधि महिना दिन पुग्न लाग्दा यसले विभिन्न क्षेत्रमा पारिरहेको प्रभाव र कोरोनाले विश्वव्यापी स्वास्थ्य समस्या निम्ताइरहँदा त्यसले नेपालमा पार्न सक्ने प्रभाव र यसबाट नेपालको अर्थतन्त्र, नेपालको रोजगारी बजार लगायतका क्षेत्रमा पारिरहेको प्रत्यक्ष अप्रत्यक्ष असरका बारेमा हामी विशेष केन्द्रित भइरहेका छौँ र स्थानीय तहबाट हाम्रा जिल्ला संवाददाता मार्फत र स्थानीय तहका प्रमुखहरू मार्फत पनि हामीले त्यहाँको राहत वितरणको अवस्था, लकडाउन पालनाको अवस्था भन्ने विषयमा केन्द्रित भइरहेका छौँ र कुराकानी गरिरहेका छौँ र सँगसँगै आम उपभोक्तालाई हामी सचेत पनि गराउन चाहन्छौँ। कोरोनाको महामारी विश्वव्यापी स्वास्थ्य समस्या मात्रै बनेको छैन, यसको निदान निकै जटिल बनिरहेको छ। अमेरिका, युरोप, इटली, फ्रान्स, जर्मन जुन चाहिँ स्वास्थ्य क्षेत्रमा अब्बल मानिएका र अब्बल साबित भएका राज्यहरूले समेत कोरोना सङ्क्रमितको उपचार गर्न त्यति सहज भइरहेको छैन, जसका कारण हाम्रो स्वास्थ्य क्षेत्र अलिकति कमजोर भएको देशका हामी नागरिकहरू आफू स्वयं सचेत भएर आफू सावधान भएर घरमै बस्यौँ भने हामी अरूभन्दा अलि बढी सुरक्षित हुनेछौँ। यतातर्फ आम नागरिकले
ध्यान दिन पनि आवश्यक छ र सँगसँगै विश्व स्वास्थ्य सङ्गठनले वन्य जन्तुको मासुजन्य पदार्थको बिक्री वितरणलाई प्रतिबन्ध लगाउनुपर्छ किनकि चीनको सी फुड बजारबाट यो कोरोनाको महामारी देखिएका कारण वन्य जन्तु माछा मासुबाट कतै सङ्क्रमणको दर त बढ्न सक्दैन भन्ने किसिमको एउटा आकलन गरेर विश्व स्वास्थ्य सङ्गठनले सबैलाई सचेत हुन र यसको बिक्री वितरणलाई प्रतिबन्ध गराउने हो कि भन्ने किसिमले जुन आह्वान गरिरहेको छ यसलाई पनि हाम्रा जुन स्वास्थ्य क्षेत्रका विज्ञहरू खाद्य विज्ञहरू जसले चाहिँ यसको जोखिम के छ भन्ने बारेमा अलिक प्रष्ट पारेर आम नागरिकलाई सचेत गराउनु पर्ने आवश्यकता छ। यतातर्फ पनि सम्बन्धित विशेषज्ञता हासिल गरेका सरकारी निकायहरूले सरकारी क्षेत्रका व्यक्तिहरूले यसलाई सचेत गराएर के हो यसको वास्तविकता, कसरी सेवन गर्ने, फलफुल लगायतका विषयमा जुन तातो पानी सेवन गर्दा यसको सङ्क्रमणको दर केही घट्छ भन्ने कुराहरू पनि आइरहेका छन्। के कसरी हुन त कसरी सावधान बन्ने, कसरी सचेत हुने भन्ने लकडाउन सँगसँगै सरकारले विभिन्न निकायले स्थानीय सरकारले सचेतनामूलक जानकारी पनि गराइरहेका छन्। विभिन्न सञ्चार माध्यम मार्फत आफ्नो अफिसियल पेज मार्फत जानकारी गराइरहेका छन्। आम उपभोक्तालाई सचेत बनाउनु नै यति बेला सबैको दायित्व बनिरहेको छ किनकि यो महामारीबाट मुक्ति पाउनुपर्ने अवस्था देखिएको छ। र कोरोनाको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा नेपालमा 31 जना सङ्क्रमितको पहिचान भएको छ। यो समयसम्म आइपुग्दा जुन परीक्षणको दायरा निकै फराकिलो बनाएर परीक्षणको गतिलाई तीव्रता दिएको छ र यीमध्ये पनि 4 जना निको भएर उपचारपछि घर फर्केको अवस्था छ भने अन्यको विभिन्न अस्पतालमा काठमाडौँ, कैलाली, विराटनगर लगायतका विभिन्न अस्पतालमा अन्य सङ्क्रमितको उपचार भइरहेको छ र सँगसँगै ती सङ्क्रमितसँग नजिक भएका निकट भएका उनीहरूसँगको उठबसमा रहेका व्यक्तिहरूलाई सरकारले, स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकारले उनीहरूको पहिचान गरेर उनीहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने अथवा सरकारले तयार गरेका विभिन्न स्थानमा क्वारेन्टाइनमा राख्ने गरी व्यवस्थापन पनि गरिरहेको छ। र हामी विशेष गरी स्थानीय तहले राहत वितरणलाई कसरी प्रभावकारी बनाइरहेका छन् र लकडाउनको अवस्था कस्तो छ देशव्यापी रूपमा यसलाई कसरी कार्यान्वयन गरिएको छ र आम उपभोक्ता सरकारले गरिरहेका विभिन्न कार्यक्रम मार्फत सन्तुष्ट छन् कि छैनन् भन्ने विषयमा केन्द्रित भइरहेका छौँ र आम उपभोक्ताको आवाज पनि हामी लिन्छौँ। हामी टेलिफोन नम्बर 014489962 मार्फत आम उपभोक्ता यदि समस्यामा छन्, राहतको समस्या छ, आफ्नो घर जानका निम्ति समस्या झेल्नु परिरहेको छ भने आम व्यक्तिहरूसँग, आम जनतासँग पनि प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयासमा जुटिरहेका छौँ। टेलिफोन नम्बर 014489962 मार्फत आफ्नो गुनासो र जानकारी राखिसकेपछि हामी यसको बारेमा सम्बन्धित निकायसम्म, सम्बन्धित सरकारवालासम्म यो जानकारी र समस्या पुर्याएर उहाँहरूको समस्या समाधान गर्नका निम्ति पहल गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। र यति बेला स्वास्थ्य सामग्री खरिदको प्रक्रिया पनि जटिल बनिरहेको छ। नेपाली सेनालाई जिम्मा दिएको खरिद प्रक्रिया अगाडि बढेको भनिएको छ। चीनबाट जुन यो खरिद प्रक्रियालाई चीनबाट केही स्वास्थ्य पूर्वाधार पिपी लगायतका स्वास्थ्य पूर्वाधारहरू, स्वास्थ्य सामग्रीहरू लिएर आउने र भारतबाट औषधिजन्य पदार्थ लिएर आउने भन्ने तरिकाले 53 प्रकारका औषधि खरिद गर्ने भन्ने तरिकाले सेनाले जुन पत्राचार गरेको छ, यति लामो समयसम्म सेनाले खरिद प्रक्रियालाई पूर्णता दिन नसकिरहेको भनेर विभिन्न क्षेत्रमा आलोचना र ढिला सुस्ती भयो भनेर जुन एउटा खबरदारी गरिरहँदा यो प्रक्रिया बेलैमा पुरा होस् र स्वास्थ्य सामग्रीको अभाव आम स्वास्थ्य कर्मीहरूले झेल्नु नपरोस् हामी यो अपेक्षा पनि राख्छौँ। र सँगसँगै स्वास्थ्य सेवा विभागले खरिद गरेको स्वास्थ्य सामग्री खरिदका लागि अगाडि बढाइएको प्रक्रिया यो 29 देखि 30 करोडसम्मको स्वास्थ्य सामग्री ल्याउने गरी जुन 3वटा निजी क्षेत्रसँग प्रक्रिया अगाडि बढाएको छ यसमा विगतको जस्तो समस्या र आलोचना नहोस् हामी यो अपेक्षा पनि राख्न चाहन्छौँ। हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत तपाईँहरू पनि आफ्ना समस्या गुनासोहरू छन् भने राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म यो गुनासो समस्या पुर्याएर तपाईँ यात्राका क्रममा हुनुहुन्छ, तपाईँ काठमाडौँ उपत्यका लगायतका विभिन्न सहरी क्षेत्रबाट आफ्नो रोजीरोटी गुमिसकेपछि यति बेला नेपाल कृषि प्रधान देश भएकाले खाद्यान्न, खाद्य बाली भित्याउने चटारो पनि छ विभिन्न क्षेत्रहरूमा, त्यहाँ जाँदै हुनुहुन्छ र समस्या झेलिरहनु भएको छ भने हामी तपाईँहरूलाई जोडिरहेका छौँ। अब भने हामी फेरि हाम्रै जिल्ला संवाददातातर्फ जोडिन चाहन्छौँ। एक केन्द्र
चन्द यति बेला डोटीबाट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डोटीको अवस्था के छ, लकडाउन कसरी कार्यान्वयन भइरहेको छ र राहत वितरणको अवस्था के छ, हामी यसको बारेमा जानकारी लिन्छौँ। यो डोटीको पछिल्लो अवस्था के छ, लकडाउनको अवस्था, राहत वितरणको अवस्था जानकारी गराउनुहोस् न। डोटीमा भन्ने भने लकडाउनको पूर्ण रूपमा कार्यान्वयन भएको छ। लकडाउनको सबैले पालना गरेका छन् भने अति आवश्यक काम बाहेक घरबाट कोही पनि बाहिर निस्किएका छैनन्। ग्रामीण क्षेत्रका किसानहरू भने लकडाउनको समयमा पनि गहुँ भित्र्याउने चटारोमा छन्। आफूले वर्षभरि लगाएको गहुँ बाली र अन्न बाली, हिउँदे बालीलाई समेट्ने क्रम चलिरहेको छ। भनेपछि त्यहाँ चाहिँ लकडाउनको पूर्ण रूपमा आम जनताले पालना गरिरहेका छन् र छिटपुट रूपमा बाली नाली भित्र्याउने काम चाहिँ भइरहेको छ। हजुर, ग्रामीण क्षेत्रमा छिटपुट रूपमा गहुँ बाली भित्र्याउने, हिउँदे बाली भित्र्याउने क्रम चलिरहेको छ। जस्तै राहत, हुन त ग्रामीण क्षेत्रमा सबैभन्दा बढी राहतको अपेक्षा गर्ने नागरिकहरू कमै हुन्छन्। खाद्यान्न बाली उत्पादन भइरहेको छ, यहाँ राहतको अपेक्षा गर्ने त्यस्ता विपन्न ज्याला मजदुरी गर्ने व्यक्तिहरू छन् या छैनन्? उनीहरूले राहत पाएको नपाएको के गुनासो गरेका छन्? ग्रामीण क्षेत्रमा यतिखेर भन्ने हो भने राहत उपलब्ध भएको छैन। राहत वितरणको तयारी गाउँपालिकाहरू, स्थानीय तहहरूले तीव्र रूपमा अगाडि बढाएका छन्, राहत सङ्कलन गरिरहेका छन् र राहत वितरण भइसकेको अवस्था चाहिँ छैन यतिखेर। भनेपछि राहतको आवश्यक पर्ने जनताहरू, नागरिक पनि यो क्षेत्रमा, यो जिल्लामा छन्, उनीहरूले राहतको अनुभव गर्न पाएनन्। हजुर हजुर, राहतको अनुभव गर्न पाएका छैनन्। गाउँपालिका स्थानीय तहहरूले तिनीहरूको जो राहत दिन योग्य दिउँसभरि ज्याला मजदुरी गरेर खान बस्न गर्नेहरूको लागि गाउँपालिकाले छुट्टै समिति तयार गरेर त्यो फर्महरू सङ्कलन गरेर राहत वितरणको कामहरू चाहिँ अगाडि बढाइरहेको छ। भनेपछि राहत वितरण अगाडि त्यहाँको जुन स्वास्थ्यको अवस्थाको कुरा गरौँ अब हामी, जस्तै क्वारेन्टाइन, आइसोलेसन बेड लगायतको उपलब्धता के छ? कसरी यो कोरोनाको महामारी रोक्न स्वास्थ्य क्षेत्रमा के कस्तो तयारी भइरहेको छ जिल्लामा? जिल्लामा यतिखेर भन्ने हो भने 758 जनाको आरडिटी जाँच गरिएको छ। सबैको रिपोर्ट नेगेटिभ आएको छ भने जिल्लामा 19वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। 2वटा जिल्ला अस्पताल डोटी, सुजङ अस्पताल, त्यसै गरी शैलेश्वरी अस्पताल लगायत जिल्लाका विभिन्न क्षेत्रमा आइसोलेसन बेडको तयारी गरिएको छ भने भयावह अवस्थालाई रोक्नको लागि स्थानीय तहहरू गरी रेड क्रस सोसाइटी लगायतका 13वटा एम्बुलेन्सहरू यतिखेर तयारी अवस्थामा राखिएको छ। जस्तै स्वास्थ्य सामग्री, यो ऱ्यापिड टेस्ट किटको अवस्था, पिपी लगायत यो जाँच गर्ने उपकरण, यसको अवस्था चाहिँ के छ जिल्लामा? यसको अवस्था पर्याप्त मात्रामा छैन। जस्तै आज मात्र बडीकेदार गाउँपालिकाको वडा नम्बर 5 मा 5 मार्कोट स्वास्थ्य चौकीले आरडिटी चेक गर्दैछ। भारतबाट आएका व्यक्तिहरू अधिकांश लगभग 200 भन्दा बढीको हाराहारीमा हुन सक्छन्। यहाँ पहिलो चरणमा आरडिटी चेक 20 जनाको मात्र गरिने भन्ने खबर प्राप्त भएको थियो। भनेपछि यो चाहिँ टेस्ट परीक्षण गर्नको लागि किट अभाव भएर बिस्तारै बिस्तारै गर्ने कुरा हो। हजुर हजुर, हस् यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। डोटीबाट हुनुहुन्थ्यो हाम्रो जिल्ला संवाददाता। डोटीमा जुन एउटा पकेट क्षेत्र, कृषि पकेट क्षेत्रमा खाद्य बाली भित्र्याउने किसानहरूको त्यो काम निरन्तर चलिरहेको छ भने लकडाउनलाई पूर्ण रूपमा पालना गरेको अवस्था छ र सँगसँगै स्वास्थ्य क्षेत्रको तयारी पनि भइरहेको छ। जुन भारत लगायतका विभिन्न राष्ट्रहरूबाट नेपाल फर्किएका, कोरोनाको महामारी पछि नेपाल फर्किएका व्यक्तिहरूको पहिचान गरेर उनीहरूको ऱ्यापिड किट मार्फत परीक्षण गर्ने काम भइरहेको छ। अहिलेसम्म त्यहाँ परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ आएको छ र आइसोलेसन बेड, क्वारेन्टाइन लगायतको तयारी भने जिल्लामा गरिएको छ भन्ने बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी विभिन्न जिल्लामा, विभिन्न स्थानीय तहमा पुगिरहेका छौँ र त्यहाँको राहतको अवस्था, त्यहाँ कोरोना परीक्षणको अवस्था, उपचारको अवस्था लगायतका विविध विषयमा केन्द्रित भइरहेका छौँ। किनकि सबै एक भएर यो एउटा राज्यको दायित्व मात्रै होइन, एउटा सरकारको दायित्व मात्रै होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सँगसँगै स्वयं नागरिक पनि सचेत बन्नुपर्ने समय हो। किनकि यसले जात, धर्म, वर्ण, लिङ्ग, पार्टी हेरेर चाहिँ यसले महामारीको रूप लिँदैन,
किनकि कोरोनाको सङ्क्रमण विश्वव्यापी स्वास्थ्य समस्या बनिरहेको अवस्थामा हामी पनि यसबाट अछुतो छैनौँ। व्यक्ति स्वयं सरकारलाई एउटा सामान्य विषयमा अथवा राहतमा सामान्य कमजोरी भयो भन्दैमा सरकारको अथवा स्थानीय सरकार त्यहाँका प्रतिनिधि जनप्रतिनिधिको आलोचना गरेर मात्रै पनि यो समयमा तपाईँ हामीले छुटकारा पाउने अवस्था छैन, किनकि सबैले हातैमालो गर्नुपर्ने समय आएको छ। आम नागरिक एकताबद्ध भएर, स्थानीय सरकार, सबै सरकारहरू एकताबद्ध भएर, स्वास्थ्यकर्मी, पेसाकर्मी, सबै विभिन्न पेसा व्यवसायका व्यक्तिहरू एकताबद्ध भएर यो महामारीबाट जुट्नुपर्ने छ, किनकि यसलाई विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भन्दा पनि ठुलो जोखिमको अवस्था भनेर विश्व स्वास्थ्य सङ्गठन लगायतका निकायहरूले, विश्वको बारेमा आकलन गर्ने निकायहरूले भनिरहेको अवस्थामा जसबाट हाम्रो अर्थतन्त्र, हाम्रो पूर्वाधारको क्षेत्र, हाम्रो शिक्षाको क्षेत्र, हाम्रो स्वास्थ्यको क्षेत्र, सबै क्षेत्र प्रभावित बनेको छ। यति बेला यसलाई उकास्नका निम्ति सबैले हातेमालो गर्नुको विकल्प छैन। हामी यसकारण पनि विभिन्न स्थानीय तहले के कस्तो तयारी गरिरहेका छन्, आम उपभोक्ता के भन्छन् भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ। यति बेला हामी नवलपरासीतर्फ लाग्छौँ। नवलपरासीमा हाम्रा संवाददाता भीम भुषाल यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नवलपरासीको अवस्था के छ? यहाँ पनि भारत लगायतका विभिन्न देशबाट आएका व्यक्तिहरू थिए। उनीहरूको परीक्षणको नतिजा के देखेको छ, राहत वितरणको अवस्था के छ, यसको बारेमा जानकारी लिन्छौँ। भीमजी, के छ त्यहाँको पछिल्लो अवस्था? पुण्डेजी, यति बेला नवलपुर जिल्लामा पछिल्लो समय आजसम्मको डाटा हेर्दाखेरि 316 जनाको आरडिटी परीक्षण गरिएको छ र सबैजनाको नतिजा आइसकेको छ र सबैको रिपोर्ट नेगेटिभ आएको हामीलाई जानकारी गराएको छ जिल्ला जनस्वास्थ्य कार्यालयले। त्यसै गरी 39 जनाको स्वाब परीक्षण भएको छ। स्वाबमा पनि सम्पूर्ण व्यक्तिहरूको रिपोर्ट नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य कार्यालयले हामीलाई जानकारी गराएको छ। नवलपुरमा रहेका हिरासतमा रहेका कैदीहरूको समेत 34 जनाको आरडिटी परीक्षण भएको छ, जसमध्ये 34 जनाकै रिपोर्ट नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य कार्यालयले हामीलाई जानकारी गराएको छ। भनेपछि यो बाहिरबाट आएका व्यक्तिहरू, सङ्क्रमणपछि आएका व्यक्ति पहिचान गरेर सबैको ऱ्यापिड टेस्ट गरिसकेको हो, नेगेटिभ आएको हो, अथवा यो क्रम चाहिँ जारी छ जिल्लामा? के छ पछिल्लो समय नवलपुरमा ऱ्यापिड टेस्टको लागि तीव्रता दिएको छ। नेपालको परिप्रेक्ष्यलाई आकलन गर्दै गर्दाखेरि भारतसँग जोडिएको सीमानाकाको अवस्थाले गर्दा पनि नवलपुर जिल्लालाई अलिक बढी प्राथमिकताका साथ यहाँ जिल्ला प्रशासन कार्यालयले कडाइ गरिरहेको छ। दिउँसोको खाद्यान्नको लागि पनि दिउँसो 12 देखि 4 बजेको समयमा मात्रै जिल्ला बाहिर निस्कनको लागि व्यक्तिहरूलाई अनुरोध गरिएको छ। त्यस अत्यावश्यक काम बाहेक बाहिर निस्कन सक्ने अवस्था छैन। तर पनि नवलपुरको जिल्लाको हकमा हेर्दाखेरि पछिल्लो समय हिजो मात्रै 63 जनाको आरडिटी परीक्षण भएको छ र 5 जनाको स्वाब परीक्षण भएको छ। पछिल्लो समय तीव्रताका साथ आरडिटी परीक्षणलाई र स्वाब परीक्षणलाई प्राथमिकता दिएको छ। जस्तै स्वास्थ्य क्षेत्रको पूर्व तयारी चाहिँ के छ? आइसोलेसन बेड, क्वारेन्टाइनको उपलब्धता, पूर्वाधार व्यवस्थापनमा चाहिँ जिल्लाको अवस्था के छ? जिल्लामा हरेक वडामा क्वारेन्टाइनको व्यवस्थापन मिलाइएको छ। वडा प्रतिनिधिहरूले नै, वडा स्थानीय तहले नै क्वारेन्टाइनको व्यवस्था मिलाइरहेका छन्। विभिन्न स्वास्थ्य कार्यालयहरूले समेत क्वारेन्टाइनको व्यवस्थाहरू गरिरहेका छन्। नवलपुरको हकमा हेर्दाखेरि आइसोलेसन 24 वटा वार्डहरू रहेका छन्, जसमध्ये क्वारेन्टाइन 768 वटा रहेको छ। नवलपुर जिल्लामा पछिल्लो समय क्वारेन्टाइनबाट अहिले यति बेलाको समयमा 16 जना मात्र रहेको हामीलाई जानकारी प्राप्त भएको छ। अन्य व्यक्तिहरू सुरक्षितका साथ घरमै बसिरहनु भएको छ। सामुदायिक क्वारेन्टाइनमा 16 जना मात्रै हुन्छ। जिल्लामा बढी प्राथमिकताका साथ हेरिएको छ। क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूलाई पनि उच्च सतर्कताका साथ वडा प्रतिनिधिहरूले निगरानी गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। जस्तै यो जिल्लामा पनि विभिन्न किसिमका उद्योगहरू सञ्चालित छन्। त्यहाँ उद्योगमा ज्याला मजदुरीमा काम गर्ने मजदुरहरूको पनि सङ्ख्या छ भन्ने कुरा आइरहेको छ। उनीहरूलाई राहत वितरण लगायतका जसले आवश्यकता पर्ने हो, जसलाई आवश्यकता पर्ने, उनीहरूले राहत पाएको अवस्था छ या छैन? राहत वितरणलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अवश्य पनि जिल्लामा राहत वितरणको कार्यलाई वडागत रूपमा जनप्रतिनिधिहरूले छुट्टै नै राहत सङ्कलन कोषको स्थापना गरेका छन् र उनीहरूलाई राहत वितरण गरिरहेको छ। जस्तो जिल्लामा दैनिकी रूपमा ज्याला मजदुर गरेर जीवन निर्वाह गरिरहेका आम व्यक्तिहरूका लागि भनेर
सरकारले जसरी एउटा अभियान सुरु गरेको छ त्यसरी नै स्थानीय तहहरूले छुट्टा छुट्टै नै कोष खडा गरेका छन्। आम व्यक्तिहरूबाट राहत सङ्कलनको क्रियाकलापलाई अगाडि बढाइएको छ। नवलपुरको हकमा विभिन्न उद्योग व्यवसायहरू सञ्चालनमा रहेका छन्, जसमध्ये नेपालकै धनाढ्य व्यक्तिहरूको, विश्वकै धनाढ्य व्यक्तिहरूको उद्योगहरू पनि यही नवलपुर क्षेत्रमा रहेको छ। उनीहरूले पनि उद्योग व्यवसायमा काम गर्ने कामदारहरूको लागि भनेर विभिन्न राहत सङ्कलनको लागि स्थानीय तहलाई सघाइरहेको अवस्था भने छ। भनेपछि त्यहाँ राहत वितरणमा गुनासो छैन, आवश्यकताको आधारमा राहत पाइने अवस्था छ। अवश्य पनि हो। राहत वितरणमा केही व्यक्तिहरूको गुनासो हुनुलाई स्थानीय तहले स्वाभाविकको रूपमा लिएको छ, तर पनि राहत वितरणको क्रियाकलाप भने अगाडि बढिरहेको छ। विभिन्न चरण गरेर राहत वितरणलाई अगाडि बढाइरहेको छ स्थानीय तहहरूले। यति बेला नवलपुरको गैँडाकोट स्थानीय तह, त्यसै गरी देवसुली नगरपालिका लगायतका स्थानीय तहहरूमा राहत वितरणको काम सम्पन्न भइसकेको छ। काबासोतीमा वितरण भइरहेको छ भने अन्य गाउँपालिकाको हकमा पनि राहत वितरणको कार्यलाई अगाडि बढाइरहेको छ। हस् धन्यवाद। नवलपुरबाट धन्यवाद। भीम हाम्रो जिल्ला संवाददाता हुनुहुन्थ्यो, उहाँले त्यहाँको समग्र अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। हामी कोरोनाको महामारी प्राइमको खबरदारी मार्फत प्रत्यक्ष रूपमा हाम्रा जिल्ला संवाददाता, स्थानीय तहका जनप्रतिनिधि र सँगसँगै विभिन्न स्थानबाट प्रत्यक्ष लाइभ मार्फत हामीले यहाँलाई विविध विषयमा जानकारी गराइरहेका छौँ र देशको अर्थतन्त्रको अवस्था, लकडाउनको अवस्था र सँगसँगै राहत वितरण लगायतमा भइरहेको वर्तमान अवस्था के छ र सँगसँगै स्वास्थ्य क्षेत्रको उपलब्धता के छ, क्वारेन्टाइनको अवस्था के छ, आइसोलेसन बेडको अवस्था के छ र कसरी जोखिम न्यूनीकरणका लागि स्थानीय तहले सरकारले हातेमालो गरिरहेको छ, यी यावत विषयमा केन्द्रित भइरहेका छौँ र हामीले प्रत्यक्ष रूपमा यहाँलाई सचेत पनि गराइरहेका छौँ। तपाईँहरू घरमै बस्नुहोस्, एउटा यदि काहीँ बाहिर किनमेलमा अथवा कुनै आवश्यकताले बाहिर निक्लिनु पर्यो भने सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, ग्लोभहरू सकेसम्म लगाउनुहोस् र तपाईँले कुनै त्यस्तो वस्तुहरूमा छुनुभयो भने त्यसबाट फर्केर घरमा पुगिसकेपछि साबुन पानीले मिची हात धोएर सावधान बन्नुहोस्। यदि तपाईँसँग कुनै सङ्क्रमण आइपुग्यो भने पनि तपाईँ बच्न सक्नुहुनेछ।